ती श्री कृष्ण निमित्त. कृष्ण शरण उपाध्याय छंद शार्दूल विक्रीडित. कालो मेघ समान देह जसको जो कालीमा युक्त छ, रातो फूल समान पाउ जसको जो लालीमा युक्त छ. स्वर्ण भूषण छन् शरीर भरि नै शोभालंकार छ. ती श्री कृष्ण निमित्त शुद्ध मनले मेरो नमस्कार छ, मेरो नमस्कार छ. पुण्यात्मा प्रिय साधु संत जनको उत्थान जो गर्दछन्, शुद्धात्मा हर दीनहीन मनको कल्याण जो गर्दछन्. पापात्मा खल मुक्त गर्न जसमा अत्युग्र हुंकार छ. ती श्री कृष्ण निमित्त शुद्ध मनले मेरो नमस्कार छ, मेरो नमस्कार छ. जो आकर्षण गर्छ जीवन जगत आफै स्वअस्तित्वमा, जो ब्रह्माण्ड विलीन गर्छ सहसा आफै स्वव्यक्तित्वमा. धरती व्योम ग्रहादि सृष्टि तहमा जो एकाधार छ. ती श्री कृष्ण निमित्त शुद्ध मनले मेरो नमस्कार छ. ब्रह्मा इंद्र कुबेर रुद्र गणले थामेर थामिन्न जो, वेदादि श्रुति शास्त्रले निगमले छामेर छामिन्न जो. छन् सत्कर्म रहस्य पूर्ण जसको लीला चमत्कार छ. ती श्री कृष्ण निमित्त शुद्ध मनले मेरो नमस्कार छ. गर्छन् तारक सूर्य चन्द्र जसको घुम्दै समाराधना, गर्छन् देव मुनिन्द्र वृन्द जसको आराधना वन्दना. भक्ति ज्ञान विराग पूर्ण गरिमा जो भित्र साकार छ, भक्ति ज्ञान विराग पूर्ण गरिमा जो भित्र साकार छ. ती श्री कृष्ण निमित्त शुद्ध मनले मेरो नमस्कार छ, मेरो नमस्कार छ, मेरो नमस्कार छ. कृष्ण शरण उपाध्याय. जय हो.